फ्रांस का कप्तान केलिन एम्बापेले पेरिस सेंट जर्मेन पीएससी का पूर्व सहकर्मी लियोनल मेसीले फ्रांस में पाउनु पर्ने सम्मान नपाएको बताएका छन्। विश्वकप फुटबल में एकअर्काका चिर प्रतिस्पर्धी भएर पनि पीएससी में एकसाथ फुटबल खेलिरहेका मेसी र एम्बापे अहिले अलग अलग बाटो में लागेका छन्। मेसीले पीएससी छाडिसकेका छन् भने एम्बापेलाई बिक्री गर्ने क्लबले तयारी गरेको छ। अर्जेन्टिनी कप्तान मेसीले गत साता मात्र पीएससी छोड्ने पुष्टि गर्दै आफ्नो नयाँ गन्तव्य अमेरिकी मेजर लीग सकर एमएलएस को क्लब इन्टर मायामी में अनुबन्ध हुने सार्वजनिक गरेका थिए। सन् 2021 में स्पेनिश क्लब बार्सिलोनाबाट पीएससी आएपछि मेसीले एम्बापेसँग फ्रान्समा दुई सिजन सहकर्मीको रूपमा बिताएका थिए। पीएससी का फरवार्ड एम्बापेले एक इटालियन समाचार संस्थासँगको कुराकानीमा मेसीले फ्रान्समा स्तर अनुसारको सम्मान नपाएको प्रतिक्रिया दिएका हुन्। फुटबलको इतिहासमा उनी महान खेलाडी मध्येका एक हुन्। मेसी जस्तो खेलाडीले छोडेर जानु कहिल्यै पनि सुखद समाचार होइन। मेसी गएकोमा धेरै मानिसहरूले राहत गरिरहेको कुरा म बुझ्नै सकिरहेको छैन। मेसीले फ्रान्समा उनको स्तर अनुसारको सम्मान पाउन सकेनन् एम्बापेले भनेका छन्। विश्वका महान खेलाडी को हो भन्नेमा विवाद र आआफ्ना तर्कहरू प्रस्तुत भइरहेका बेला एम्बापेले मेसीलाई इतिहासका एक महान खेलाडी भनेर सम्बोधन गरेका छन्। पीएससीका फरवार्ड एम्बापेलाई अनुबन्ध गर्नका लागि रियल म्याड्रिड मोटो रकम खर्च गर्न तयार देखिएको छ। फ्रान्सको एक टेलिभिजनले एम्बापे अनुबन्ध गर्न रियलले 200 मिलियन युरो खर्चन तयार देखिएको जनाएको छ। लालिगा क्लब रियल एम्बापेलाई अनुबन्ध गर्नका लागि लामो समयबाट लागि परेको छ। पीएससीसँग फ्रेन्च फरवार्डको सम्झौता आगामी समरमा सकिँदैछ। 24 वर्षीय एम्बापेले पीएससीलाई सम्झौता नवीकरण नगर्ने पत्र पठाएका छन्। पीएससीका कीर्तिमानी गोलकर्ता एम्बापे 2017 मोनाकोबाट क्लब आएका थिए। एम्बापेले पीएससीका लागि 260 खेलमा 212 गोल गरेका छन्। 2018 विश्वकप विजेता एम्बापेले फ्रान्सका लागि 68 खेलमा 38 गोल गरेका छन्।